नोट एमसीसी सार्वजनिक कार्यक्रममा फोन गरेर होइन, कसैलाई चिठी पठाएर होइन, मलाई सुटुक्क मेसेज गरेर होइन, सार्वजनिक कार्यक्रममा यस्तै ठुलो कार्यक्रममा तपाईले आफ्नो धारणा राख्नुहोस्। अर्को प्रश्न रवि लामिछानेज्यूलाई म गर्न चाहन्छु। अस्तिको जेएनजीको आन्दोलनमा तपाईँ जेलबाट बाहिर निस्किनु भयो, त्यसपछि अरू पनि थुप्रै निस्किनु भयो। जेलबाट निस्किनु भयो, किन निस्किनु भयो? तपाईँलाई निस्किनु मन लाग्यो होला निस्किनु भयो। निस्किसकेपछि फेरि 2-3 दिनमा फेरि किन जानुभयो भित्र आफै? यसको उत्तर रवि लामिछानेजीले पनि मलाई फोन गरेर होइन, मेसेजमा एसएमएसमा होइन, सार्वजनिक कार्यक्रममा दिनु होला। यति प्रश्न त राख्न मैले पाएँ नि। यो 2वटा प्रश्नको उत्तर म चाहन्छु सार्वजनिक कार्यक्रममा सम्बन्धित व्यक्तिहरूबाट। अन्त्यमा यहाँ सबैजनालाई म श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईहरूको अनुमतिले, तपाईहरूको स्वीकृतिले तपाईहरू श्रम संस्कृतिमा आबद्ध हुन चाहनुहुन्छ? सबैले हात उठाइदिनुहोस् त दुईटा। यदि त्यसो हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईहरूलाई एउटा वचन यो माटोलाई दिन लगाउँछु, हुन्छ? अहिलेसम्म हर्क साम्बाङ होइन, माटो बोल्दै थियो तपाईँको अगाडि। म बिर्तामोडसँग बोल्दै थिइनँ, बिर्तामोडका माटोसँग बोल्दै थिएँ। तपाईँ हामी सबै माटोमा जन्म्यौँ, माटोमै मिलेर